सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। आदरणीय श्रोताबिन्द, यहाँहरू सबैलाई जय श्रीमन्नारायणको न्यानो अभिवादन गर्दछु र प्रातः स्मरणीय स्वामीजीहरूमा साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। सधैँको जस्तै हाम्रो सत्सङ्ग कार्यक्रमको आजको विषय छ स्त्रीहरूको 8 दुर्गुणहरू। स्त्रीहरूको 8 दुर्गुणहरू भन्दा स्त्रीहरू गुणी हुनुहुन्छ, उहाँ शक्ति स्वरूपा हुनुहुन्छ। त्यही कारणले सबभन्दा पहिला उहाँहरूकै नाम लिइन्छ, लक्ष्मीनारायण, सीताराम, यसरी चाहिँ उमा शङ्कर, यसरी माताजीहरूको नाम नै अगाडि आउँछ र उहाँहरू शक्ति स्वरूपा पनि हुनुहुन्छ। उहाँहरूका धेरै गुणहरू छन्। यद्यपि मानिसको गुण र वैगुण दुवै हुने हुँदा उहाँहरूको स्त्रीहरूको दुर्गुणहरू पनि छन्। त्यसलाई 8 वटा दुर्गुणको रूपमा चर्चित गरिएको छ। त्यो 8 दुर्गुणहरू भन्नाले के हो भन्दा सबभन्दा पहिला नारीहरू साहसी हुन्छन्। साहसी यो अर्थमा कि हित अहित विचारै नगरी काम गर्ने, त्यस्तो साहसी निर्भर। त्यसो भएको हुनाले उहाँले जे चाहनुहुन्छ त्यो कुरालाई चाहिँ नि फट्टै गरिहाल्ने। जतिसुकै अप्ठ्यारो कामहरू छन् भने पनि ती कामहरूलाई किन यो सम्भव छैन र सम्भव छ भनेर अगाडि गरिहाल्ने। तर त्यसरी साहसी भएर काम गर्दाखेरि त्यसका हित अहितका कुराहरू के हो त्यो विचार गर्ने भ्याउनुहुन्न उहाँहरूले। र काम गरिसकेपछि भोलि त्यसका अप्ठ्याराहरू, नराम्रा समयहरू, नराम्रो परिस्थिति आउन सक्छन्। त्यो कुराहरूको उहाँहरूले ध्यान पुर्याउनु हुँदैन। त्यो अर्थले यो साहसलाई पनि हित अहित विचारै नगरी काम गर्ने खालको साहस भएको हुनाले स्त्रीहरूको पहिलो दुर्गुण भनेको यो साहस हो, यसरी लिएको छ। दोस्रो दुर्गुण भनेको झुठो भाषण, अर्थात् यसलाई शास्त्रले अमृत पनि भनिएको छ। उहाँले बोल्दाखेरि चाहिँ परिस्थिति अनुसार जे सजिलो हुन्छ त्यो सत्य नै हुनुपर्छ भन्ने छैन। परिस्थिति अनुसार मिल्दोजुल्दो तरिकाले झुठो भाषण पनि गरिदिनुहुन्छ। त्यो पनि चाहिँ के त भने उहाँहरूको दुर्गुण नै रह्यो। तेस्रो दुर्गुण भनेको चपलता अथवा यो चञ्चलपन। स्त्रीहरूको चाहिँ के त भन्दाखेरि अस्थिरता हुन्छ। स्थिरता नभइकन अस्थिरता हुन्छ, स्वभाव अस्थिरता हुन्छ, क्षणिकता हुन्छ। त्यही कारणले त्यसलाई चञ्चलपन भनेर भनिन्छ। चञ्चलपन, यो चञ्चलपनले पनि दीर्घकालमा यसले नराम्रो असर पुर्याउँछ र वर्तमानमा पनि त्यो चञ्चलताले गर्दाखेरि काम फत्ते गर्नलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो चञ्चलपन पनि स्त्रीहरूको दुर्गुण अन्तर्गत नै पर्छन्। चौथो दुर्गुण भनेको कपट अर्थात् यसलाई माया पनि भनिन्छ। मायाले छोपिदिने, यो अन्तर्गत छल, धोका, कुटनीति यस्ता कुराहरू चाहिँ स्त्रीहरूमा धेरै हुन्छ। यी रामायणमा पनि यस्ता पात्रहरू त्यहाँ धेरै छन्, महिलाहरू। त यस्तो प्रकारले व्यवहारमा यी स्त्रीहरूको चौथो दुर्गुण अन्तर्गत कपट अथवा छल, धोका, कुटनीति या मायाले भ्रमित पारिदिने त्यो गुण भनौँ यसलाई, त्यस्तो क्षमता उहाँहरू हुन्छ। त्यसलाई चाहिँ के त भने यहाँ दुर्गुणको रूपमा प्रस्तुत गरिएको छ। अर्को दुर्गुण उहाँहरूसँग के हुन्छ भने भय, डर हुन्छ, त्रास अथवा अत्यास। उतातिर साहस हुन्छ। साहसमा हित अहित विचारै नगरिकन काम गरिदिने एउटा दुर्गुण हुन्छ भने अनि त्यसको अहित हुने बित्तिकै फेरि डर, भय, त्रास, अत्यास त्यो पनि तुरुन्तै मानिहाल्ने, त्यस्तो खालको स्वभाव चाहिँ उहाँहरू हुन्छ। यसलाई पनि के त भने दुर्गुणकै रूपमा लिएको छ।
अर्को अविवेक, अविवेक विवेकै नगरिकन, विवेक बिना विवेकको अभाव हुने, अज्ञानता अथवा छ्यान नगर्नु, सही बेसही के हो त्यसको छानबिन नगर्नु, त्यस्तो स्वभाव चाहिँ नि यो स्त्रीहरूमा हुन्छ। यो पनि दुर्गुणको रूपमा लिएको छ। त्यसो भएको हुनाले यो एकैचोटि निर्णय गरिहाल्ने, आँटिहाल्ने, त्यसमा चाहिँ नि यो विवेक लाउन नभ्याउने, हैन, त्यो दुर्गुण चाहिँ नि के त भने स्त्रीहरूमा हुन्छ। सातौं चाहिँ नि दुर्गुण चाहिँ के रह्यो भने असौच भन्नाले भित्र बाहिर फोहोर रहनु। मान्छे त सुन्दर हुन्छन्, सरसफाइ बाहिर देखिएको हुन्छ, तर पनि त्यो यो दुर्गुण अन्तर्गत चाहिँ असौच भन्नाले भित्र र बाहिर चाहिँ नि उहाँहरूको त्यो फोहोर रहन्छ, फोहोर, अशुद्धता यस्तो प्रकारको चाहिँ नि दुर्गुणता यो स्त्रीहरूमा हुन्छ। र अन्तमा आठौं प्रकारको दुर्गुणमा चाहिँ के छ भन्दाखेरि निष्ठुरता, अदया हुन त महिलाहरूको स्वभावमा गर्दाखेरि सहनशीलता स्वभाव हुन्छन्, यिनीहरू कोमल हुन्छन्, यी आदि राम्रा कुराहरू छन्। तर दुर्गुण अन्तर्गत चाहिँ के हुन्छ भने उनीहरूमा जति सहनशीलता, सुशीलता जति छन् तिनीमा त्यति नै के त भन्दाखेरि निष्ठुरता पनि त्यति नै हुन्छ, अर्थात् त्यसलाई अदया पनि भनिन्छ। यस्तो प्रकारले यो स्त्रीहरूको 8 दुर्गुणहरूलाई चाहिँ नि शास्त्रले व्याख्या गरिएको छ। अब यो शास्त्र कुन शास्त्रमा यस्ता व्याख्या गरेका छन् वा कुन प्रसङ्गमा यो आएको छ भन्ने सन्दर्भमा चाहिँ नि यो तुलसीकृत रामायणको लङ्का काण्डमा हेर्नुहोस्, तुलसीकृत रामायणको लङ्का काण्डमा त्यहाँ चाहिँ नि के भने यो रावण चाहिँ भगवान रामसँग लडाइँको तयारी गर्दै थिए। त्यति बेला उनको पत्नी चाहिँ मन्दोदरीले उनलाई सम्झाउँछिन्। रावणको पत्नी मन्दोदरीले रावणलाई सम्झाउँछिन् कि रघुवीरसँग वैरभाव छाडेर अथवा भगवान रामसँग वैरभाव छाडेर उहाँको पाउमा प्रेम भाव गर्नुहोस्। उहाँ चान्चुनी मानव होइन, उहाँ त भगवान नारायण हुनुहुन्छ, रघुवीर हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँसँगको वैरभाव छाडेर उहाँको पाउमा प्रेम भाव गर्नुहोस्। कमसेकम मेरो सौभाग्य नजाओस्। तपाईले उहाँसँग लडाइँ गरेर जित्नुहुन्न, त्यहाँ चाहिँ दुर्घटना हुन सक्छ, जसबाट चाहिँ नि मेरो सौभाग्य नै जान सक्छ। त्यसो भएको हुनाले स्वामी हजुरले चाहिँ भगवान राम रघुवीरसँगको वैरभाव छाडिदिनुहोस् र उहाँको पाउमा प्रेम भाव गर्नुहोस्। त्यो नै हजुरको र हम सपरिवारको र राज्यको नै कल्याण हुन्छ भनेर रावणको पत्नी मन्दोदरीले रावणलाई भन्छन्। तर रावणले मात चढेको रावणले त्यो कुरा कहाँ सम्झन्छ र मान्छ र। उनले त के भने भनेपछि हेर, नारीहरू भने चाहिँ स्त्रीहरूका यी 8 दुर्गुण हुन्छन्। स्त्रीका 8 दुर्गुण हुन्छन्। यिनीहरूमा साहस पनि हुन्छ, अमृत या झुठो भाषण गर्ने क्षमता पनि हुन्छ, यिनीहरू चञ्चल पनि हुन्छ, चपलता हुन्छ यिनीहरूमा, अस्थिरता, क्षणिकता हुन्छ र यिनीहरू मायाले मोहले ढाक्दिन सक्छन्। यिनीहरूसँग कपट, छल, धोका, कूटनीति पर्याप्त हुन्छ र यिनीहरू तुरुन्तै यिनीहरू डराउँछन् पनि, भय पनि हुन्छ यिनीहरूलाई, त्रास अत्यास पनि यिनीहरूसँग हुन्छ। त्यस्तै विवेक हुँदैन यिनीहरूसँग, छ्यान बिछ्यान गरेर बोल्ने क्षमता पनि हुँदैन, अविवेकी हुन्छन्। यो अज्ञान, अविवेकी, विवेकको अभाव हुन्छ यिनीहरूसित र यिनीहरू अदया, यिनीहरू निष्ठुरता पनि हुन्छन्। यिनीहरू 8 वटा दुर्गुणहरू चाहिँ नि यो स्त्रीहरूमा हुन्छ र त्यही कारणले गर्दाखेरि तिमीले शत्रुको त्यस्तो रूप बयान गर्यौ। यिनै दुर्गुणहरूको कारणले गर्दाखेरि स्त्रीहरूमा यिनै दुर्गुणहरूको कारणले गर्दा तिमीमा पनि यी दुर्गुणहरू भएको हुनाले तिमीले चाहिँ मलाई के भन्यौ भन्दाखेरि तिमीले शत्रुको त्यस्तो रूप बयान गर्यौ, मलाई साह्रै डरको कुरा सुनायौ, सारा जगत
मेरो बसमा भएपछि तिम्रो ईश्वर पनि मेरो बसमा भइगयो नि। सारा जगत नै मेरो बसमा छ र त्यो जगतभित्र तिम्रो ईश्वर, तिमीले रघुवीर भनेका ती व्यक्ति पनि त्यही जगतभित्रै छन्। जगत नै मेरो भएपछि तिम्रो रघुवीर पनि मेरो बसमा भइहाले, किन डर मानिरहेको? त्यसो भएको हुनाले यस्तो कुरा चाहिँ म मान्दिनँ, यस्तो कुरा म मान्दिनँ, म चाहिँ नि अगाडि बढेँ, तिम्रो कुरा म मान्दिनँ भनेर रावणले आफ्नो पत्नी मन्दोदरीलाई बताएको प्रसङ्गमा यी कुराहरू, स्त्रीका 8 दुर्गुणहरू यहाँ प्रस्तुत गरिएको हो। त स्त्रीहरूमा धेरै अन्य गुणहरू छन्, अघि नै हामीले प्रस्तुत गरिसक्यौँ। तर शास्त्रमा यो तुलसीगीत रामायण लङ्काकाण्डमा उल्लेख गरिएको रावण र मन्दोदरीको वार्तालापमा रावणले आफ्नो पत्नी मन्दोदरीलाई सम्झाउने सिलसिलामा बताएको स्त्रीहरूको 8 दुर्गुणहरू यहाँ हामीले प्रस्तुत गऱ्यौँ। रावण भने को त त्यसै? रावण भने के हो, कस्तो हो यो? एकातिर राम अर्कोतिर रावण भनेर हामीले सुनिआएका पढिआएका हौँ। रावण राक्षस, राम भगवान यसरी पनि भनिआएका हौँ। त्यही कारणले यो रावण भने चाहिँ नि राक्षस कुलमा जन्मे तापनि यो विश्रवा ऋषिको छोरा हो नि, विश्रवा ऋषिका छोरा हो नि, ऋषि हो नि रावण। र विश्रवा ऋषि र कैकसी माता ल हेर्नुपर्छ, विश्रवा ऋषि र कैकसी माताको यी पुत्र हुन्, यी ऋषिका सन्तान हुन् यिनीहरू। अब यो राक्षस कुलमा जन्मेको ऋषिको सन्तान, त्यसो भएको हुनाले उसमा यो राक्षसीपन र ऋषिको गुण र राक्षसको गुण घरिघरि चाहिँ नि उर्लिरहन्थ्यो उसित। त्यसो भएको हुनाले यो रावण चाहिँ नि त्यो सामान्य मान्छे चाहिँ होइन, यो शिवभक्त हुन्। फेरि शिवको सार परम भक्त यिनी, तर नारायणको विरोधी हेर्नुहोस् होइन। त्यही कारणले यो विद्वान पनि हुन्, यिनले 4 वेद लगायतका अन्य शास्त्रहरू पनि यिनी पारङ्गत थिए, यी विद्वान हुन्। तर दर्शकवृन्द, हरेक विद्वानहरूको पनि एउटा अवगुणहरू हुन्छन्। त्यो कुनै अवगुणले गर्दाखेरि त्यसको पतन भएको हुन्छ। त्यो अवगुणलाई केलाएर त्यसलाई सुधार यदि गरिएन भने धेरै गुणका साथ एउटा अवगुणले पनि उसलाई पतन गराउँछ। यही सिलसिलामा यो रावणमा पनि एउटा दुर्गुणहरू थिए। ती दुर्गुण भनेको के हो त भने उसमा अभिमान थियो। अघि आफ्नो पत्नीलाई उनले भन्ने सन्दर्भमा सारा जगत नै मेरो बसमा छ भने तिम्रो ईश्वर पनि मेरो बसमा भइहाल्यो नि। अभिमान हेरिबस्छ, यस्तो अभिमान अभिव्यक्तिहरू उसबाट हुने र अभिव्यक्ति त्यस्ता अभिमानी कामहरू उसबाट हुने हो। यो अभिमानको कारणले, महत्त्वपूर्ण कारण चाहिँ यही अभिमान थियो। एकातिर यो अभिमान थियो, अर्कोतिर नारीको अपमान थियो। सीता मातालाई हरण गरेर उसले लग्यो, तर उसले कुनै पनि स्त्रीहरूलाई छुने काम चाहिँ उसले गर्दैनथेन है, उसले गर्दैन थियो। त्यसै गरी उसलाई मातालाई लगेर व्यवस्थित तरिकाले, सुरक्षित तरिकाले, इज्जत तरिकाले उसले त्यो राखेको थियो र कुनै पनि नारीहरूलाई उसले कहिले पनि छुन्थेन। त्यही सिलसिलामा चाहिँ नि यो त्यसो गरे तापनि नारीको ठुलो अपमान उसले गर्यो, हरण गरेर लग्यो हो। यो दुईटा मुख्य कारणले गर्दाखेरि अभिमान र नारीको अपमान गर्ने जस्तो ठुलो दुर्गुण, ठुलो भुलको कारणले गर्दाखेरि रावणको पतन भयो। हेरिबस्छ, रावणको पतन भयो। जतिसुकै विद्वान, जतिसुकै कुल घरानामा जन्मे तापनि यदि उसमा दुर्गुण कम छ भने पनि त्यो दुर्गुणले उसको चाहिँ अपमान, उसको पतन गराउँछ भन्ने उदाहरण चाहिँ यो रावण पनि हो। र यसमा त दुर्गुण मुख्यतया चाहिँ अभिमान र नारीको अपमान, यस्ता दुईटा महत्त्वपूर्ण दुर्गुणहरू उमा भएको कारणले ऊ मात्र पतन भएन, राज्य नै पतन गराइदियो उसले। हेर्नुहोस्, लडाइँ, सारा जनता र उसका छोरा भाइहरू सबैलाई ध्वस्त गरिदियो।
त यस्तो प्रकारले दर्शकबिन हामीले चाहिँ नि यस्ता हाम्रा अमूल्य धार्मिक ग्रन्थहरू छन्। ती ग्रन्थहरूमा उल्लेख गरिएका कथा भनौँ र कथामा आएका पात्रहरू भनौँ, कथाका प्रसङ्गहरू भनौँ, यी प्रसङ्गहरू पात्रहरूका क्रियाकलापहरूको कारणले क्रियाकलापहरूमा उल्लेख भएका कुराहरू हाम्रो वर्तमान जीवनमा अति नै चाहिँ के त भने शिक्षाप्रद हुन्छन्। होला अब यो रावणले आफ्ना पत्नीलाई स्त्रीहरूको जो दुर्गुण बताए, त्यो दुर्गुणहरू अहिलेको नारीहरूमा सबैमा यो नहुनु पनि सक्छ। अब यो कति आफूसँग छ वा छैन त्यो यहाँहरू आफैले विचार गर्ने कुरा हो। शास्त्रले त भनिदियो, एउटा घटना त्यहाँ आइदियो, त्यो घटनामा अब लङ्काको राजै भयो रावण होइन, उनको रानीलाई उनले त्यो कुरा गरे तर त्यो कुरा चाहिँ नि हुबहु सबै नारीमा अनिवार्य हुनुपर्छ। यो दुर्गुणै हो, यो स्त्रीहरू यति दुर्गुण त यिनीहरूसँग सबैमा हुन्छ, त्यस्तो प्रकारले हामीले हेर्नु भन्ने चाहिँ हुँदैन। यो त एउटा गाइडलाइन हो, एउटा मार्गनिर्देशन हो। स्त्रीहरूमा दुर्गुण पनि हुन्छ है, धेरै गुणहरूको बावजुद यी 8वटा दुर्गुण पनि हुन्छ भन्ने कुरा हामीले बुझौँ। तर यी मध्येमा कति हाम्रा स्त्री महानुभावहरू, माताजीहरूमा, दिदीबहिनीहरूमा कति दुर्गुणहरू यी छन् या छैनन्, अथवा यी 8वटा मध्येमा के कुरा आफूसँग छ या छैन, त्यो यहाँहरू आफैले विवेकले सोच्ने कुरा हो। यदि छ भने यिनीहरूलाई हटाउँदै आफ्नो जीवन अगाडि बढाउने हो भने बडो सुन्दर सुनमाथि सुगन्ध हुन्छ, सुनमाथि सुगन्ध हुन्छ। त्यसो भएको हुनाले यो रावणलाई फेरि चाहिँ 10 टाउको भएको देखाइन्छ। एकातिर हामी ऋषिको परिवार हो, ऋषिको सन्तान पनि भनिराखेका छौँ, अर्कोतिर रावण भन्ने बित्तिकै दशानन भनेर 10वटा टाउको पनि त्यहाँ चित्रहरू हामी देख्छौँ। त्यो 10वटा टाउको भने चाहिँ यो प्रतीकात्मक चिन्ह हो। त्यो दर्शकहरू हेर्नुहोस्, त्यो भनेको के भने यो रावणसँग 10वटा मान्छेको जतिको बुद्धि र 10 मान्छेको बल उसित छ भनेर त्यो प्रतीकात्मक चिन्ह देखाइएको हो। यस्तो प्रकारले दर्शकबिन यो रावणलाई हामीले यो नराम्रो हिसाबले राक्षस यो खलपात्रको हिसाबमा हामीले पढिराखेका छौँ। तर पनि हामीले एउटा बिचमा रहेर काम कुरो गर्दाखेरि त्यो हरेक मान्छेको राम्रो पक्ष र नराम्रो पक्ष केलाउँदै हामीले अध्ययन गर्ने हो भने अनि यथार्थ कुरोको नजिक हामी पुग्छौँ र राम्रा कुराहरू हामीले लिनुपर्छ र नराम्रा कुराहरूलाई हटाउनुपर्छ। यसरी चाहिँ हामीले शास्त्रमा उल्लेख गरिएका राम्रा नराम्रा कुराहरू केलाउँदै राम्रा कुराहरू जीवनमा आइपर्ने विविध ज्ञानका कुराहरूलाई लिन सक्यौँ भने हाम्रो जीवन सुन्दर हुन सक्छ। होइन भने यो शास्त्र अध्ययन नगरिकन, स्वाध्यायमा नगइकन, सत्सङ्ग नगरिकन केवल भौतिकतामा मात्रै हामी अगाडि जाने हो भने जीवन एउटा कागजको फुल जस्तै हुन्छ। सुन्दर विभिन्न आकारको सुन्दर त्यहाँ हुन्छ, सुन्दरता हुन्छ, तर बास्ना त्यहाँ हुँदैन। त्यसो भएको हुनाले यो आध्यात्मिकतालाई र यो धार्मिक शास्त्रको अध्ययनलाई पनि सँगसँगै हामीले लगेर हाम्रो यो भौतिक व्यवहारलाई अगाडि बढायौँ भने बडो बास्नादार फुल जस्तै जिन्दगी हुन्छ, एउटा व्यवहार हुन्छ। दर्शकबिन कोसिस गरौँ, जीवन त एउटा अभ्यास हो। सबै मान्छे सबै कुरामा निपुणता हुँदैनन्। यो त अभ्यास गर्दै जाने कुरा हो, आफ्ना कमी कमजोरीलाई सुधार गर्दै लाने कुरा हो। त्यसो भएको हुनाले कुनै पनि 100% राम्रो भन्ने कुरा हुँदैन, कुनै पनि कुरा 100% नराम्रो भन्ने पनि कुरा हुँदैन। यी राम्रा र नराम्रा कुराको बिचमा यो जीवनको गाडी चलिराखेको हुन्छ र हामीले शान्तिमय तरिकाले जीवन बिताउनको लागि यी राम्रा नराम्रा कुरालाई मन्थन गर्दै राम्रा कुराहरूलाई अवलम्बन गर्दै अगाडि बढ्यौँ भने
जीवन सुनमाथि सुगन्ध हुन्छ दर्शकबिन। यसलाई हामीले पक्कै पनि अगाडि बढाउनुपर्छ। त्यसो भएको हुनाले आजको हाम्रो सत्सङ्गमा यिनै कुराहरू छलफलमा ल्यायौँ। यी कुराहरू कति हामीले अभ्यास गर्न सक्छौँ त्यो गरौँ र मानिसले अभ्यास गरेर सफलता नभएको कमै छ। अभ्यासै नगर्ने हो भने त कुरो मात्र गरेर शास्त्र मात्रै पढेर त्यो कुनै अर्थ छैन। शास्त्र पढ्ने र त्यहाँ भएका राम्रा कुराहरूलाई व्यवहारमा उतार्ने, यसो गर्दै गयौँ भने बल्ल यो अध्ययनको कुरा, अध्यात्मको कुरा, भौतिकताको कुराको कम्बिनेसन, यो मेलमिलाप हुन्छ र जीवन सुगन्धमय हुन्छ दर्शकबिन। यति भन्दै आजको यो सत्सङ्गमा यो विनोद साधक यहाँहरूसँग फेरि जय श्रीमन्नारायणको अभिवादन गर्दै बिदा हुन्छु। जय श्रीमन्नारायण।